यस बालेर भाइलाई दिँदैछु देऊ देऊ भाइलाई ल ये आहे अगम वा झिलिलिल बोले है हेर हेर खुसी भए खुसी भए खुसी भयो सिस सिस ओ ओ ओ ओ ओ ओ ओ ओ ओ दुईजना खेलेको र नि ला हेल्प गर हेल्प गर भाइलाई ओके छिटो बाली गर तिनजना बाले बालको ए बदी हेर न अर्को हाँसेको देऊ देऊ भाइलाई छिटो देऊ भाइलाई छिटो भाइलाई देऊ ओ त्यसरी हान्नु ए तिनजना हु आगम ला फेरि भयो हेर त मसेस ला अफ भयो ल हेल्प गर भाइलाई फेरि बालेर देऊ बालेर देऊ ओए ल भाइले देऊ भाइले भाइले देऊ भाइले देऊ यस ल यहाँ कति ज्ञानी छोरो मसेस ए अर्को हेर नि त ल खायो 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 ओ भाइसँग खेल गर ओ मसेस ल यहाँ ठुलो दाइ ओ ला खोइ बाली गर ल छिटो भाइ हेरे हेरे भयो ल छिटो बाले लाइट खोइ कहाँ हरायो कु छिटो अँ ए कहाँ गयो यहाँ गयो क्या ऊ आए भाइले देऊ छिटो बालेर छिटो अँ भाइले देऊ बालेर भाइले देऊ अँ ला भाइले देऊ छिटो बलिरहेछ ल भाइ हेरे हेरे भयो देऊ न अँ बालेर देऊ भाइलाई बालेर देऊ यस यहाँ ल ल बालेर देऊ लाइट आउँछ ल बाल आउँदैन त्यसरी ऊ भाइ रमाइसक्यो यहाँ देऊ देऊ त्यसरी बनाएर